होइन, तपाईँले गरेको सहयोग समर्थनको लागि त म हृदयदेखि नै धन्यवाद दिन नै चाहन्छु। किनभने जुन बाह्र गाउँको एउटा हाइप आज बनेको छ त्यसमा त्यो तपाईँको सहयोग बिना त्यो सम्भव पनि थिएन। पहिलो अन्तर्वार्ता हो, तपाईँहरूको समक्षमा बस्न पाइरहेको छु, आफ्नो विचार राख्न पाइरहेको छु, त्यसको लागि धेरै धेरै खुसी छु र धेरै धेरै धन्यवाद। मेरो पहिलो तस्विर आएसँगै जसरी नरेशजीले भन्नुभयो, तपाईँहरूले जुन साथ र समर्थन मलाई दिनुभएको थियो त्यसको लागि म तपाईँलाई जतिचोटि धन्यवाद गरे पनि त्यो कम हुनेछ। तपाईँहरूले त्यो प्रकारको माया र आशीर्वाद मलाई दिनुभएको छ। एकचोटि पत्रकार साथीभाइहरूसँग यसरी नै सबैले बोलाएर एउटा चाहिँ नि भेटघाट गरौँ, भलाकुसारी गरौँ, तपाईँको पनि केही कुरा सुनौँ, तपाईँको गुनासाहरू पनि सुनौँ। भिलिन नमस्कार सबैजनालाई, सुन्नुभएको छ? सुनेछ? अब बोल्नु दाइले बोलिहाल्नु भयो, मैले बोल्नु काम छैन। यो सब मुभी हेर्नु होला, एकदम राम्रो बनेको छ दाइ बाबु, ब्याङ नै छ, नेक्स्ट लेभल छ। होइन सोच्न पनि लाइक डिफ्रेन्टै छ, कसैले सोच्नै सक्दैन त्यो टाइपको मुभी बनाएको छ भनेर। एकचोटि गएर हलमा हेरेर एकचोटि हेरिदिनु होला। दाईको कारणले म जे छु यहाँ अहिले, दाईको कारणले छु यहाँ चाहिँ, होइन दाईले जस ठुलो हक मलाई त्यही बर्मा पनि मैले लास्ट मुभी पनि गरेको थिएँ दाईसँगै, दाईले नै मलाई लिएर जानुभएको थियो उता इन्डस्ट्रीमा पनि। त्यही हो मेरो दाई बाबु सबै अब फ्यामिली हौ हामीहरू एउटा, होइन अब त्यही हो। गएर हलमा हेरिदिनु, एकदम नेक्स्ट लेभल मुभी बनेको छ। हजुरहरूले मलाई मिस नेपाल इन्टरनेसनल 2022 भनेर जुन माया र साथको साथ अगाडि बढ्ने हौसला दिनुभएको थियो, त्यसरी नै मेरो यो अब कलाकारिता क्षेत्रमा पहिलो पाइला टेक्दैछु। विराज सरलाई धेरै धेरै धन्यवाद मेरो डेबी मुभीको लागि यस्तो राम्रो अपर्च्युनिटी दिनुभएकोमा। आशा गर्दछु हजुरहरूलाई राम्रो कामको होइन सबै कुरा राम्रो मात्र देखाउन सक्छु। फ्युचरमा जस धेरै नै अगाडि बढ्ने इच्छा छ। हाम्रा पत्रकार साथीभाइहरू र यस सिनेमासँग सम्बन्धित टेक्निसियन कलाकारहरू, हाम्रो नरेश सर, सबैलाई विजयादशमीको मङ्गलमय शुभकामना दिन चाहन्छु। र पत्रकार साथीभाइहरूलाई चाहिँ नि विशेष गरेर बाह्र गाउँको सपोर्टमा उहाँले जुन साथ दिनुभएको छ त्यसका लागि पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो सिनेमा एउटा जुन हाइपमा आएको छ त्यसका लागि दर्शकहरूले हृदयदेखि नै साथ दिनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण कलाकार साथीभाइहरू जसले बाह्र गाउँलाई हरेक समय साथ दिनुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र पत्रकार साथीभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म छिटै तपाईँहरू समक्ष आउने प्रयास गरिराखेको थिएँ। खासमा यो हामीले जुन प्रोग्राम आज यहाँ गर्दैछौँ हामी टेलरमै गर्ने भन्ने नै हाम्रो योजना थियो। र पहिलोचोटि चाहिँ नि यो बाढीले गर्दाखेरि मैले सारेँ, त्यसपछि अब समीर उता बलिदानको सेटमा थियो, फेरि समीरलाई नल्याउँदाखेरि पनि अलिकति तपाईँहरूले बढी खोजेको, मसँग त जहिले पनि भेट भइ नै राखेको हो पत्रकार साथीभाइहरूको, त्यसले गर्दा ऊ हिजो मात्रै बलिदानबाट आएको र त्यही भएर यो चाहिँ नि अलिकति दुई चार दिन ढिलो हुनुभएको हो। र म अहिले तपाईँहरूको बिचमा जति पनि हामी कलाकारहरू छौँ, यसमा थुप्रै कलाकारहरू छन् तर मुरली दाई बम्बई हुनुहुन्छ, दियाजी पोखरामा सुटिङमा हुनुहुन्छ, हाम्रो सनिसा एउटा नर्सिम्माको सेटमै हुनुहुन्छ, उहाँले आउने त भनेको थियो तर मलाई लाग्छ सुटिङमा बिजी भएपछि मलाई थाहा छ कि एक सर्ट छ तिम्रो, एक सर्ट छ तिम्रो, एक सर्ट छ भनेरै त्यहाँ टाइम लाग्छ होइन। त्यसै गरेर अब सिल्वा जुन जसले यसमा एक्सनको पनि काम गर्नुभएको छ र प्लस कलाकारको रूपमा हुनुहुन्छ, उहाँ उतैतिर बिजी हुनुहुन्छ, थुप्रै कलाकारहरू चाहिँ बिजी नै छन्, बाहिर छन्, काम गरिराखेका छन्, त्यो राम्रो कुरा हो।
खुसीको कुरा हो। मेरो सिनेमामा सनी सालले पहिलोचोटि काम गर्दा गर्दै भनौँ न त्यो सिनेमा सिद्धिन नपाउँदै अर्को सिनेमामा उहाँ जानुभयो, त्यो खुसीको कुरा हो। उहाँलाई चाहिँ नि सफलताको चाहिँ नि शुभकामना पनि दिन चाहन्छु म। र मेरो लागि महत्त्वपूर्ण नै थियो कि म एकचोटि पत्रकार साथीभाइहरूसँग यसरी नै सबैले बोलाएर एउटा चाहिँ नि भेटघाट गरौँ, भलाकुसारी गरौँ, तपाईँको पनि केही कुरा सुनौँ, तपाईँको गुनासाहरू पनि सुनौँ, होइन। तपाईँले गरेको सहयोग समर्थनको लागि त म हृदयदेखि नै धन्यवाद दिन नै चाहन्छु, किनभने जुन बाह्र गाउँको एउटा हाइप आज बनेको छ त्यसमा त्यो तपाईँको सहयोग बिना त्यो सम्भव पनि थिएन। त्यसका लागि फेरि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। विराजीको धन्यवाद आभार तपाईँहरूका लागि हामी हो। अब एकछिनमा तपाईँहरूको जिज्ञासा के हुन्छ उहाँले जिज्ञासा मेटाउनु पर्नेछ। अबका लागि अनिजीको कुरा सुनौ। एकछिन हाम्रो ह्यान्डसम भिलेन नमस्कार सबैजनालाई, सुन्नुभयो छ? सुनेछ अब बोल्नु त दाइले बोलिहाल्नु भयो, मैले बोल्नु काम छ होइन। यो सब मुभी हेर्नु होला, एकदम राम्रो बनेको छ दाइ बाबु, ब्याङ नै छ, नेक्स्ट लेभल छ होइन। सोच्न पनि लाइक डिफ्रेन्टै छ, कसैले सोच्नै सक्दैन त्यो टाइपको मुभी बनेछ भनेर। एकचोटि गएर हलमा हेरेर एकचोटि हेरिदिनु होला। दाइको कारणले म जे छु यहाँ अहिले, दाइको कारणले छु यहाँ चाहिँ होइन। दाइले जस्ट ठुलो हट, मलाई त्यो बर्मा पनि मैले लास्ट मुभी पनि गरेको थिएँ दाइसँगै, दाइले नै मलाई लिएर जानुभएको थियो इन्डस्ट्रीमा पनि। त्यही हो मेरो दाइ बाबु सबै अब फ्यामिली हौ हामीहरू एउटा होइन। अब त्यही हो, गएर हलमा हेरिदिनु, एकदम नेक्स्ट लेभल मुभी बनेको छ। त्यही हो हजुर, धन्यवाद। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सम्पूर्ण हाम्रो मिडिया कर्मी दाजुभाइ दिदी बहिनीहरूलाई मेरो हार्दिक नमस्कार। हजुरहरूले मलाई मिस नेपाल इन्टरनेसनल 2022 भनेर जुन माया र साथको साथ अगाडि बढ्ने हौसला दिनुभएको थियो, त्यसरी नै मेरो यो अब कलाकारिता क्षेत्रमा पहिलो पाइला टेक्दैछु। विराज सरलाई धेरै धेरै धन्यवाद मेरो डेबी मुभीको लागि यस्तो राम्रो अपर्च्युनिटी दिनुभएकोमा। आशा गर्दछु हजुरहरूलाई राम्रो कामको होइन सबै कुरा राम्रो मात्र देखाउन सक्छु। फ्युचरमा जस धेरै नै अगाडि बढ्ने इच्छा छ, तर हजुरहरूको साथ र हौसला बिना त्यो पोसिबल छैन। सो आइ एम जस्ट होपिङ द्याट यु अल विल गिभ टन्स अफ लभ टु दिस मुभी बालागाउँ, एन्ड लेट्स सेलिब्रेट आवर सिनेमा इन्डस्ट्री बिगर विथ वाचिङ बालागाउँ देश्दासाई। थ्याङ्क यू सो मच। बहिनीहरूलाई म कलाकार समीर भट्टको तर्फबाट नमस्ते। यो मेरो पहिलो अन्तर्वार्ता हो, तपाईँहरूको समक्षमा बस्न पाइरहेको छु, आफ्नो विचार राख्न पाइरहेको छु, त्यसको लागि धेरै धेरै खुसी छु र धेरै धेरै धन्यवाद। मेरो पहिलो तस्विर आएसँगै जसरी नरेशजीले भन्नुभयो, तपाईँहरूले जुन साथ र समर्थन मलाई दिनुभएको थियो त्यसको लागि म तपाईँलाई जतिचोटि धन्यवाद गरे पनि त्यो कम हुनेछ। तपाईँहरूले त्यो प्रकारको माया र आशीर्वाद मलाई दिनुभएको छ, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। र असोज 24 गतेका दिन यानि फुलपातीका दिन चलचित्र बाह्र गाउँ लिएर हामी आउँदैछौँ। हेर्नुहोस्, रमाइलो गर्नुहोस्, तपाईँको दसैँ एकदमै रमाइलो बित्योस्। थ्याङ्क यू सो मच।